हुन्छ जय मसीह यहाँ सबैलाई हाम्रो एल-GIBBOR-को अगुवाज्यूहरू लगायत सम्पूर्ण मण्डली परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु मलाई यो मौका दिनुभएको छ वचनको सेवकाई गर्नका लागि शान्ति बहिनीलाई धन्यवाद अब हामी वचनको प्रार्थना भइसकेको छ म सिधै वचनमा जानेछु र मैले केही स्क्रिन सेयर गरेर तपाईँको बिचमा आज परमेश्वरको वचन बोल्न लागिरहेको छु आजको मैले विषय राखेको छु परमेश्वर परिवार अनि काम परमेश्वर अनि परिवार काम यो तिनवटा कुरालाई हामीले आज अलिकति अध्ययन गर्नेछौँ किनभने हामी संसारमा भएको हुनाले यो तिनवटा कुरा हामीसँग प्रत्यक्ष जोडिएको विषय छ र म तपाईँहरूको बिचमा केही कुराहरू यहाँनिर परमेश्वरको वचनबाट सेयरिङ गर्दैछु धन्यवाद परमेश्वर हामीले विश्वास गऱ्यौँ परमेश्वर हामीले आज आत्मामा पाएका छौँ र परमेश्वरलाई हामीले जहिले पनि पहिलो स्थान दिनुपर्छ परमेश्वरलाई पहिलो स्थान नदिइकन हामी कहिले पनि आत्मिक रूपमा अगाडि बढ्न सक्दैनौँ तसर्थ मैले यहाँनिर सबभन्दा पहिला चाहिँ परमेश्वर भनेर राखेको छु त्यसपछि परिवार दोस्रोमा परिवार जोडिन्छ त्यसपछि हाम्रो काम हाम्रो सेवकाई हाम्रो व्यवसाय जे पनि हामी भन्न सक्छौँ यो विषयमा यो कुरा कोही बेला हामी सेवकाई गर्ने व्यक्तिहरूले नबुझ्दाखेरि हामीले चाहिँ कामलाई प्राथमिकता दिइराखेको हुन्छौँ कहिले कहिले हामीले परमेश्वरलाई प्राथमिकता दिइराखेको हुन्छौँ अनि कहिले कहिले चाहिँ परिवारलाई तर यसरी अलिकति कर्मशः हेर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने हुन्छ वचनले त्यही कुरा मापदण्ड तोकिदिएको छ त्यसकारण हामीले यो तिनवटा कुरालाई एकदमै हामीले व्यवस्थित तरिकाले सन्तुलन तरिकाले अथवा ब्यालेन्समा हामीले राख्न सक्यो भने केही मात्रामा परमेश्वरको महिमाको काम हाम्रो परिवारबाट हाम्रो समुदायबाट पुरा हुनेछ र परमेश्वरको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा पुरा गर्दै जानलाई हामीलाई उहाँले सहायता गर्नुहुनेछ त्यो भएर यहाँनिर सबभन्दा पहिला हामीले परमेश्वरको बारेमा हेर्दैछौँ परमेश्वरलाई किन पहिलो स्थान दिनुपर्छ भन्ने बारेमा हामी हेर्दैछौँ र परमेश्वर चाहिँ सबै कुराको मालिक सबै कुराको शिर भएको हुनाले उहाँलाई जहिले पनि हामीले पहिलो स्थान दिनुपर्ने हुन्छ अनि परमेश्वरलाई पहिलो स्थान नदिएसम्म यसो प्रभुको साँचो चेला हामी हुन सक्दैनौँ उहाँलाई पहिलो स्थान नदिएसम्म हामी उहाँको इच्छा हाम्रो जीवनमा हाम्रो परिवारमा हाम्रो मण्डलीमा पुरा गर्न सक्दैनौँ त्यसकारण हामीले सबभन्दा पहिला परमेश्वरको बारेमा हेर्नेछौँ पहिलो स्थान परमेश्वरलाई दिने मैले यहाँनिर राखेको छु मर्कुस 12:30 यीशु प्रभुले यसरी भन्नुभयो तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले तेरो सारा प्राणले तेरो सारा समाजले र तेरो सारा शक्तिले प्रेम गर यहाँ परमेश्वरलाई प्रेम गर भन्ने शब्द यहाँ जोडेको छ अनि प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञा मान्नु उहाँको अधीनतामा बस्नु अनि उहाँले जे भन्नुहुन्छ त्यो वचनलाई पालन गर्नु त्यसलाई हाम्रो जीवनबाट पुरा गर्नु चाहिँ परमेश्वरलाई प्रेम गर्नु त्यो भएर परमेश्वरले हामीलाई केही आदेशहरू दिनुभएको छ हामीलाई पृथ्वीमा जिउनका लागि रहनका लागि उहाँसँग सेवकै गर्न सहकार्य गर्नका लागि केही मापदण्डहरू तोकिदिनु भएको छ त्यसले गर्दाखेरि त्यो कुरालाई पुरा गर्नका लागि सबभन्दा पहिला चाहिँ परमेश्वरलाई हामीले प्रेम गर्नु पनि हुन्छ हामी परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँलाई एकदमै उच्च आदर गर्ने हाई रेस्पेक्ट एकदम हाइली रेस्पेक्ट गरेर उहाँले जे भन्नुहुन्छ त्यो कुरालाई हाम्रो जीवनबाट पुरा गर्नु चाहिँ उहाँलाई प्रेम गर्नु त्यो भएर यहाँनिर येशु प्रभुले शिक्षा दिने क्रममा तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले तेरो सारा प्राणले तेरो सारा समाजले र तेरो सारा शक्तिले प्रेम गर यहाँ एकदमै यो सारा भन्ने शब्दहरू यहाँ धेरै पटक दोहोरिएको छ अनि परमेश्वरलाई हामीले गर्नुपर्ने हाम्रो दायित्व चाहिँ त्यो हुनेछ जब हामी विश्वास गऱ्यौँ हामी बिलिभर्सहरू विश्वासीहरू परमेश्वरलाई हामीले गर्नुपर्ने पहिलो कुरा चाहिँ यही हुनेछ त्यसकारण पहिलो स्थान परमेश्वरलाई हामीले दिन पर्छ
पहिलो स्थान जसले परमेश्वरलाई दिन्छ त्यो व्यक्तिको जीवनमा परमेश्वरको इच्छा पूरा गर्न परमेश्वरले त्यो व्यक्तिलाई प्रयोग गर्न थाल्नुहुन्छ। अनि यहाँनिर परमेश्वरलाई प्रेम गर्ने व्यक्तिको लागि यहाँनिर भन्छ, यहाँनिर लुका 12:31 पनि भन्छ, तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुरा है कुराहरू पनि तिमीहरूलाई दिइनेछ। जब परमेश्वरको राज्य खोजी गर्छौँ, जब परमेश्वरलाई हामीले पहिलो स्थान दिन्छौँ, अनि हाम्रो लागि हरेक दिन चाहिने चिजहरू हामीलाई आत्मिक कुरा, भौतिक कुरा, घाँस बाँस कपासको कुरा, सुरक्षाको कुरा, दीर्घायु सुस्वास्थ्यको कुराहरू परमेश्वरबाटै आउँछ। त्यो भएर लुका 12:31 भन्छ, तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुरा पनि तिमीहरूलाई दिइनेछ। सबै कुरा पृथ्वीमा हामीलाई चाहिने चिजहरू, जुन कुराको आवश्यकता छ, ती कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। यो परमेश्वरको प्रतिज्ञा हो। यसरी नै मत्ती 6:33 भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसो प्रभुले दिनुभएको शिक्षा यो पनि, जब उहाँले यहाँनिर भन्नुहुन्छ तर पहिले उहाँको राज्य, उहाँ भन्नाले परमेश्वर, हाम्रो कर्तव्यभित्र चाहिँ सबभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर्न पर्ने हामीले हाम्रो जिम्मेवारी रहन्छ। अनि जब हामीले उहाँको राज्य र धार्मिकता खोजी गर्छौँ, अनि यी सबै थोक भनेको चाहिँ संसारमा चाहेको सबै कुरा, आत्मिक कुरा, भौतिक कुरा, बौद्धिक कुरा, सबै कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। त्यसकारण यहाँनिर यर्मिया 23:24 परमेश्वरले यसरी बोल्नुभयो अगमभक्त यर्मियासँग, यो पुरानो नियममा, के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्दिनँ, परमप्रभु भन्नुहुन्छ। परमेश्वर कहिले पनि गुप्त ठाउँमा लुक्नुहुन्न, परमेश्वरको नजरबाट हामी लुक्ने ठाउँ गुप्त ठाउँ छैन, र परमेश्वरले नदेख्ने कुरा केही पनि छैन। सारा संसारको सम्पूर्ण एक्टिभिटिजहरू परमेश्वरले देखिराख्नुहुन्छ। अनि हाम्रो हृदयमा हामी के सोध्दैछौँ, हाम्रो सोच, हाम्रो विचार पनि, हाम्रो मनको कुरा पनि परमेश्वरलाई थाहा छ, कारण उहाँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, अन्तर्यामी परमेश्वर भएको हुनाले, त्यो भएर परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्थ्यो यर्मिया अगमभक्तद्वारा, के कोही मानिस गुप्त ठाउँमा लुक्न सक्छ र परमेश्वरबाट लुक्ने ठाउँ कहीँ पनि छैन। हामी स्वर्गमा गयौँ भने त्यो परमेश्वरको सिंहासन हो। पृथ्वीमा कुनै पनि हामीले एउटा भनौँ कि टनल खनेर हामीले चाहिँ एकदमै अन्डरग्राउन्ड खनेर त्यहाँ लुक्यो भने त्यो परमेश्वरको पाउदान हो, त्यहाँ हामी लुक्ने ठाउँै छैन कहीँ पनि। त्यही भएर परमेश्वरले सबै कुरा जान्नुहुन्छ, देख्नुहुन्छ। त्यो भएर साँच्चो हाम्रो सारा हृदयले, सारा मनले, सारा शक्तिले उहाँलाई प्रेम गरेका छौँ कि छैनौँ भन्ने कुरा परमेश्वरलाई थाहा हुन्छ, उहाँ जान्नुहुन्छ। त्यो भएर यर्मियाद्वारा परमेश्वरले भन्नुभयो कि कोही मानिस परमेश्वरबाट लुक्न सक्छ र होइन, परमेश्वरले देख्नुहुन्न र देख्नुहुन्छ, लुक्ने ठाउँ छैन। परमप्रभु भन्नुहुन्छ कि स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र, परमप्रभु भन्नुहुन्छ, स्वर्ग र पृथ्वीका मालिक उहाँ हुनुहुन्छ, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता उहाँ हुनुहुन्छ, उहाँ सृजनहार, तारानहार, पालनहार परमेश्वर हुनुहुन्छ, स्वर्ग र पृथ्वीको उहाँ एकमात्र राजा भएको हुनाले उहाँले सबै कुरा देख्नुहुन्छ, अनि सबै कुरा उहाँले ढाकेर राख्नु भएको छ। त्यसकारण उहाँलाई हामीले पहिलो स्थान दिनुपर्ने हुन्छ, पहिलो खोजी गर्नुपर्ने, परमेश्वरको खोजी गर्नुपर्ने हुन्छ। हाम्रो खोजी चाहिँ के हो, प्रभुमा आएपछि हामीले चाहिँ यो भौतिक संसारमा एकदमै यो भौतिक कुरालाई मात्रै, सम्पन्नताको कुरालाई मात्रै खोज्दैछौँ भने हामी मूर्ख हुँदैछौँ। त्यो भएर सबभन्दा पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोजी हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि यी सबै कुरा परमेश्वरले हामीलाई दिनदिनै हामीलाई चाहिने दैनिक उपभोग्य चिजहरू, घाँस बाँस कपासको कुराहरू, सुरक्षा शान्तिको कुराहरू उहाँले दिनुहुन्छ। त्यो भएर यहाँले यहाँनिर मर्कुस 10:29 यशु प्रभुले भन्नुभयो, यशुले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदी बहिनी वा आमा बाबु बाबु वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सत्यवादको साथसाथै सय गुणा बढी घर, दाजुभाइ, दिदी बहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ, अनि आउँदो युगमा अनन्त जीवन पाउनेछ। यशु प्रभुलाई जब हामी पछ्याउनु थाल्छौँ, हामीले यशु प्रभुलाई जब प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, पछ्याउनु थाल्छौँ, उहाँको अनुयायीको रूपमा हामी हिँड्न थाल्छौँ, त्यो बेला यहाँनिर यशु प्रभुले भन्नुभयो, यहाँनिर उहाँले भन्नुभयो कि सबभन्दा पहिला चाहिँ
उहाँले भन्नुभयो, येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो निम्ति, येशूको निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाबा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, यहाँनिर छोड्ने कुरा उहाँले टोटली छोडेर तिमी चाहिँ एकदमै एउटा जोगी जस्तै एकदमै तिमी चाहिँ वनवास लागिजाऊ भन्नुभएको होइन। यो प्राथमिकताको कुरा, कुन प्राथमिकता कहाँ राख्ने भन्ने कुराको कुरा यहाँ हुन्छ। येशु प्रभुलाई भन्दा त्यो चिजहरूलाई, येशु प्रभुलाई भन्दा यी हाम्रो समाजलाई, हाम्रो परिवारलाई हामीले प्राथमिकता दिँदैछौँ भने हामी येशुको चेला हुन सक्दैनौँ। उहाँले भन्नुहुन्छ, येशुले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, होइन भन्दछु, जसले मेरो निम्ति, येशुले एकदमै स्पष्ट भन्नु, मेरो निम्ति र सुसमाचार खातिर घर वा दाजुभाइ वा दिदीबहिनी, हामी सबै हो, हाम्रो एउटा फ्यामिलीको कुराहरू, हाम्रो रिलेटिभको कुराहरू, अनि यहाँ सबै जग्गा जमिन पृथ्वीको भौतिक कुराको विषयमा यहाँ भन्दै हुनुहुन्छ। कोही कोही बेला हामीले यी कुरालाई बढी पक्रिराख्छौँ अनि परमेश्वरलाई प्राथमिकता, पहिलो स्थान दिँदैनौँ। त्यो भएर हामी कतिचोटि परमेश्वरको इच्छाअनुसारको हामीले सेवाकै गर्न सकिराखेको हुँदैनौँ। त्यो भएर यहाँनिर येशू प्रभुले भन्नुभयो, ती मानिसले जब यी सबै कुरा छोड्छ, त्यसले सत्यवादको साथसाथै, अनि सत्यवाद पनि आउँछ त्यो बेला, त्यो बेला सत्यवाद आउँछ, खेदो निन्दा आउँछ, ख्रिस्टको खातिर, ख्रिस्टको सेवाकै गर्ने मान्छेलाई सत्यवाद आउँछ। अनि उहाँले भन्नुभयो, सत्यवादको साथसाथै सय गुणा बढी घर दाजुभाइ दिदीबहिनी आमा छोराछोरी जग्गा जमिन यसरी समयमा पाउनेछ अरे, अनि आउने युगमा चाहिँ अनन्त जीवन पाउनेछ। जब प्रभुको निम्ति हामीले गुमाउँछौँ, त्यो एकदमै हामीले तुरुन्तै फिर्ता पाउँछौँ। जब हामी आफैले त्यसलाई बचाउन खोज्छौँ, गुमाउन चाहँदैन, त्यो बेला हामीले गुमाउनु पर्ने हुन्छ। अनि येशू प्रभुले भन्नुभयो, तिमीहरूले सबै गुमाउँछौ, जब तिमीले त्याग्छौ त्यो कुरा, तिमीले चाहिँ सय गुणा बढी घर दाजुभाइ दिदीबहिनी आमा छोराछोरी र जग्गा जमिन यसै समयमा हामी पृथ्वीमा रहँदै नै उहाँले हामीलाई जुटाउनु हुनेछ, अनि यसै समयमा पाउनेछ। अनि आउँदो युगमा चाहिँ पछि आउँदो युगमा येशू प्रभुको आगमन पछि स्वर्गमा चाहिँ हामीले अनन्त जीवन प्राप्ति गर्नेछौँ। त्यसकारण तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु, हामीले येशूलाई विश्वास गरेपछि हामी एक्लो छैनौँ, हामीलाई ठुलो परिवार परमेश्वरले हामीलाई दिनुभएको छ, राष्ट्रव्यापी अनि अन्तर्राष्ट्रव्यापी जति पनि मण्डलीहरू छ, ती सबै हाम्रो परिवारहरू भएको हुनाले, येशूको रगतले किनेको परिवार भएको हुनाले हामी एक्लो छैन, हामी धेरै ठुलो परिवारभित्र परमेश्वरले हामीलाई सामेल गर्नुभएको छ। यसै समयमा, यही युगमा हामीले यी कुराहरू पाइराखेका छौँ, अनि आउने युगमा चाहिँ हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ। त्यसै कारण परमेश्वरलाई हामीले विश्वास गर्ने कुरामा यहाँनिर येशू प्रभुलाई हामीले प्राथमिकता दिएर जब पछ्याउन थाल्छौँ, अनि हामीले यी सबै कुरालाई दोस्रो तेस्रो स्थानमा राखेर पहिलो स्थान चाहिँ परमेश्वरको राज्य धार्मिक खोजी गर्छौँ, त्यो बेला हामीले सय गुणा बढी घर दाजुभाइ दिदीबहिनी आमा छोराछोरी जग्गा जमिन यसै समयमा हामीले पाउनेछ, पाइसकेका छौँ, र अनि आउने युगमा चाहिँ अनन्त जीवन हामीले प्राप्त गर्नेछ। त्यसको लागि हामी येशूलाई पछ्याउँदैछौँ अनन्त जीवनको लागि। अनि प्रस्थान 20:7 भन्छ, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरअपराध ठहराउनु नै छैन। हामीले यहाँनिर परमप्रभुको नाउँ त्यत्तिकै व्यर्थमा पुकार्नु हुँदैन, हामी नक्कली क्रिस्चियन बनिनु सक्दैनौँ, परमेश्वरलाई ढाँट्नु सक्दैनौँ, छल्नु सक्दैनौँ, परमेश्वरबाट लुक्ने ठाउँ कहीँ पनि छैन, अघि नै हामीले पढिसक्यौँ यर्मियाको पुस्तकमा। त्यो भएर परमेश्वरले भन्नुहुन्छ, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु। कोही कोही मान्छेले चाहिँ परमेश्वरको नाउँ चाहिँ आफ्नो स्वार्थका लागि, आफ्नो स्वार्थपूर्तिको लागि व्यर्थमा परमेश्वरको नाउँलाई पुकारिराखेको हुन्छ। हामी त्यस्तो हुँदैन, साँचो हृदयले, सारा हृदयले, सारा मनले, सारा समाजले, सारा शक्तिले उहाँलाई हामी प्रेम गर्नुपर्छ अथवा विश्वास गर्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ। अनि त्यो भएर यहाँनिर उहाँले चेतावनी स्वरूप प्रस्थानको पुस्तकमा भन्नुहुन्छ, परम प्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिने लाई परमप्रभुले निरअपराध ठहराउनु नै छैन, ऊ चाहिँ अपराधी होइन भनेर परमेश्वर भन्न सक्नुहुन्न।
निर्दोषी हुन्न होइन भन्न सक्नुहुन्न, हामी दोषी हुन्छौँ, त्यो भएर परमेश्वरको नाउँ तपाईँ र मैले व्यर्थमा लिनु हुँदैन। परमेश्वरको नाउँ चाहिँ साँचो हृदयले लिने हो र साँचो हृदयले परमेश्वरमा हामी समर्पित हुनुपर्छ, अनि मात्रै परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। अनि यहाँनिर उपदेशक 5:4-5 भन्छ, 4 यसरी भनिन्छ, जब तिमी परमेश्वरसित भाकल गर्दछौ त्यो पुरा गर्न विलम्ब नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, तिम्रो भाकल पुरा गर। हामीले यसो प्रभुलाई विश्वास गरेको दिन अबदेखि प्रभु मेरो जीवन तपाईँको, मेरो जीवनलाई तपाईँले अधीन गर्नुहोस् भनेर हामीले भाकल गरिसक्यौँ। यसोलाई ग्रहण गरेको दिन हामीले त्यसरी भनेको छौँ। हामीले ब्याप्टिजम लिँदाखेरि अब म मरे पनि बाँचे पनि प्रभुको भनेको छौँ, हामीले भाकल गरेका छौँ। त्यो भएर परमेश्वरले भन्नुहुन्छ, जब तिमी परमेश्वरसित भाकल गर्दछौ त्यो पुरा गर्नको लागि विलम्ब नगर, ढिला नगर। अनि यदि हामीले त्यो भाकल गर्छौँ अनि त्यो भाकललाई पुरा गरेनौँ भने हामी मूर्ख हुन्छौँ, मूर्ख। अनि मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, परमेश्वर मूर्ख व्यक्तिसँग त्यो भाकल त्यतिकै त्यो झुट तरिकाले त्यो छल तरिकाले भाकल गरेको व्यक्ति चाहिँ परमेश्वर मूर्ख भन्नुहुन्छ, यस्ता व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्न। अनि यहाँनिर भन्छ, तिम्रो भाकल पुरा गर, हामीले जे भाकल गरेका छौँ त्यो पुरा गर्नुपर्छ। त्यो भएर पहिलो स्थान परमेश्वरलाई दिनको लागि भाकल गरेका छौँ, प्रायोरिटी 1। हामी पहिलो स्थान परमेश्वरलाई दिनको लागि भाकल गरेका मानिसहरू अब त्यो भाकल पुरा गर्नको लागि हामी जहिले पनि तत्पर हुनुपर्छ, चाहे दुःख आओस्, चाहे खेदो निन्दा आओस्, त्यो हामीलाई हरेक प्रकारको सत्ताबाट हरेक प्रकारको समस्याले हामीलाई घेर्नु नै किन नपरोस्, विभिन्न कुरा हाम्रो जीवनमा आउन सक्छ। अनि त्यो बेला पनि हामीले पहिलो स्थान परमेश्वरलाई दिने कुरा, हाम्रो भाकललाई पुरा गर्नुपर्छ भनेर भन्छ। भाकल गरेर पनि पुरा नगर्नुभन्दा त भाकल नगरेको अझ असल हो। 5:5 हामीलाई चाहिँ यसरी गर्छ, भाकल गरेर पनि पुरा नगर्नुभन्दा त भाकल नगरेको अझ असल। हामीले भाकल पुरा गरेको उहाँ चाहनुहुन्छ, भाकल गर्छौँ त्यसलाई हाम्रो जीवनबाट पुरा गर्नुपर्छ, परमेश्वरले यही कुरा आशा राख्नुहुन्छ। अनि यसैया 66:1-2 यसरी भन्छ, परम प्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पौदान हो, मेरो निम्ति तिमीले बनाउने भवन कहाँ छ, मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ। अनि परमेश्वरले भन्नुहुन्छ, उहाँले आफ्नो परिचय यसरी दिनुहुन्छ, परम प्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो। अघि नै मैले भने स्वर्गमा हामी गए पनि त्यहाँ परमेश्वर हुनुहुन्छ, उहाँको सिंहासन हो, त्यही भएर परमेश्वरबाट हामी लुक्न सक्दैनौँ। स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी चाहिँ उहाँको पौदान हो, अनि उहाँको पौदानमा रहेर हामीले उहाँसँग भाकल गरेका छौँ, अनि त्यो उहाँले देखिराख्नु भएको छ। अनि यहाँनिर भन्छ, के यी सबै थोक मेरो हातले बनाएको होइनन् र यसरी यी हुन आए, परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दिन र चूर्ण छ मेरो वचनमा काम्दछ त्यसलाई म आदर गर्नेछु। परमेश्वरको वचनमा काम्ने अथवा काम्दछ भनेको चाहिँ डराउने, डर राख्ने, भय राख्ने, आत्मामा दिन हुने, चूर्ण हुने व्यक्ति, अनि परमप्रभुले यस्ता व्यक्ति खोज्दै हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पौदान, पृथ्वीमा तिमीहरूले मेरो लागि बनाउने भवन कुन हो, कसरी बनाउन सक्छ, सबै कुरा बनाउने परमेश्वर, हामीले उहाँको लागि केही पनि बनाउन सक्दैनौँ, केही थप्न पनि सक्दैनौँ, घटाउन पनि सक्दैन, जस उहाँमा आज्ञाकारी भएर उहाँ सँगसँगै सहकारी गरेर अगाडि बढ्नलाई हामीलाई उहाँले बोलाउनु भयो, त्यो कुरालाई पुरा गर्नको लागि हाम्रो दायित्व रहनेछ। कि यी के यी सबै थोक, स्वर्ग र पृथ्वीको सबै थोक मेरो हातले बनाएको होइन र परमेश्वरले भन्नुहुन्छ, र यसरी हुन आए, परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दिन र चूर्ण छ र मेरो वचनमा काम्दछ त्यसलाई म आदर गर्दछु। परमेश्वरले हामीलाई यो बेलामा त आदर गर्नुहुन्छ, जब हामी परमप्रभुलाई आत्मामा दिन भएर चूर्णताको साथमा उहाँको वचनलाई आदर गरेर वचनमा हामी चाहिँ एकदमै उहाँको भयमा बस्छौँ, त्यो बेला परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ। त्यसकारण हामीले परमेश्वरलाई पहिलो स्थान दिने कुराहरूमा त्यहाँनिर हामी पाउँछौँ। त्यहाँ एकजना राजा साउलको घटना हामीले 1 Samuel 15 पाउँछौँ। अनि यहाँनिर साउल राजालाई यहाँनिर सामुएल अगमवक्ताले हकार्नु पर्यो, राजा जस्तो व्यक्तिलाई। यो बेला साउल राजाले गल्ती गरेको हुन्छ, परमेश्वरको विरुद्धमा उसले काम गरेको हुन्छ, परमेश्वरको वचनलाई उल्लङ्घन गरेको हुन्छ। त्यसपछि परमप्रभु परमेश्वरले सामुएल अगमवक्तालाई त्यहाँ पठाउनुहुन्छ। अनि यो बेला सामुएल अगमवक्ताले साउल राजाले भनेको कुरा हामी हेर्दैछौँ यहाँनिर। तर सामुएलले भने,
सामुएलले राजा साउलले भन्दै हुनुहुन्छ, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। 22 पदमा पहिलो सामुएल 15:22 पदमा सामुएल अगमवक्ताले राजा साउललाई भन्नु, राजा साउलले मैले ठिकै काम गर्दैछु किनभने मैले होम बलि परमेश्वरकै निम्ति चढाउँदैछु, होम बलि चढाउनका लागि यो भेडाहरू राखेको छु भनेर उसले सोचिराखेको हुन्छ, उसले त्यहाँनिर राम्रै काम गर्दैछु राम्रै सेवाकै गर्दैछु भनेर सोचेको हुन्छ राजा साउलले, तर उसले मिस्टेक गरिराखेको हुन्छ। त्यो भएर तपाईँ र मैले पनि सेवाकै गर्दै जाँदाखेरि म त एकदमै प्रार्थना गरिराखेको छु, बाइबल पढाएको छु, वर्सिप गराएको छु, सुसमाचार सुनाइराखेको छु भन्छौँ अनि त्यो काम पनि गरिराखेको हुन्छौँ साउल राजा जस्तै, तर हामी चाहिँ यतापट्टि ठुलो आज्ञा उल्लङ्घन गरिराखेको हुन्छौँ कतिचोटि। सावलमा भएको नै त्यो, सावलले मेन मेजर पोइन्ट चाहिँ उसले चाहिँ उसको मिसिङ पोइन्ट त्यहाँनिर छ, मेजर पोइन्ट चाहिँ उसले त्यहाँ छोडिराखेको छ, गल्ती गराएको छ, तर परमप्रभुलाई बलिदान चढाउनुको लागि ऊ पछि हटेको छैन, बलिदान चढाइराखेको छ, परमेश्वरको निम्ति नै काम गर्दैछ भने सोचिराखेको हुन्छ। त्यसपछि सामुएलले उसलाई भन्नु बाध्य, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालनै रुचाउनुहुन्छ। होम बलि र बलिदान भन्दा परमेश्वरले के मन पराउनु हुँदो रहेछ? आज्ञा पालन, आज्ञाकारी। हाम्रो बलिदान भन्दा, हाम्रो आराधना भन्दा, हाम्रो सेक्रिफाइस भन्दा परमेश्वरले मन पर्ने चाहिँ आज्ञा पालन हो, अनि बलिदान भन्दा चाहिँ हाम्रो आज्ञा पालन चाहिँ उत्तम हो र उहाँको वचन मान्नु चाहिँ भेडाको बोसो भन्दा असल हो। पुरानो नियममा भेडा काटेर त्यसको बोसो चाहिँ आगोमा जलाएर होम बलि चढाउने चलन थियो अनि त्यो मिठो बासना परमेश्वरले लिनुभयो र उहाँ चाहिँ प्रसन्न हुनुहुन्थ्यो भनेर भनेको छ। अनि त्योभन्दा महत्त्वपूर्ण बलिदान चाहिँ, परमेश्वरले मनपर्ने चिज चाहिँ आज्ञा पालन। तपाईँ र म आज्ञा पालन नगरिकन परमेश्वरलाई प्रसन्न तुलाउन सक्दैनौँ। हाम्रो आराधनाले, हाम्रो बलिदानले परमेश्वर प्रसन्न हुँदैन, तर हाम्रो आज्ञा पालनले, हाम्रो आज्ञाकारिताले चाहिँ परमेश्वर प्रसन्न हुनेछ। त्यसकारण पहिलो स्थान परमेश्वरलाई दिनु भनेको नै उहाँलाई फुल्ली रूपमा उहाँको आज्ञाकारी हुनु, परमेश्वरले जे भन्नुहुन्छ त्यो गर्नु, जे भन्नु नगर भन्नुहुन्छ त्यो नगर, जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ जानु, जहाँ नजा भन्नुहुन्छ त्यहाँ नजानु, जुन कुरो नखा भन्नुहुन्छ त्यो नखानु, जुन कुरो खा भन्नुहुन्छ त्यो खाने हो। उहाँको वचन भन्दा तलमाथि अलिकति पनि हामी दैनिक आफ्नो तरिकाले चल्न सक्दैनौँ। अनि परमेश्वरले मन पराउने बलिदान चाहिँ आज्ञा पालन हो। त्यस कारण अब यहाँ 23 पदमा भन्छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हर्ची हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। हेर्नुहोस् त, साउल राजाले परमेश्वरको जब आज्ञा उल्लङ्घन गरे, उल्लङ्घन गर्ने बित्तिकै ऊ चाहिँ यो तन्त्र मन्त्रको पाप गरेको जत्तिकै ऊ दोषी हुन्छ। तन्त्र मन्त्रको पाप गरे जस्तै हच्ची हुनु, ढिड अथवा घमण्डी हुनु चाहिँ मूर्ति पूजा जस्तै हो। त्यो हृदयमा भएको त्यो मूर्ति हो त्यो। त्यो भएर हामीले मूर्ति पुज्दैनौँ, तन्त्र मन्त्र गर्दैनौँ, अहिले होइन गुप्त विद्याको उसमा गएर हामी शरण पर्दैनौँ, तर हामी यो उल्लङ्घन, आज्ञा उल्लङ्घन गर्ने काम गरिराखेका छौँ, हट्टी भइराखेका छौँ, अनि हामी यो तन्त्र मन्त्रको पाप र मूर्ति पूजामा हामी जोडिराखेको छौँ इन्डाइरेक्ट रूपमा, अन्जान तरिकाले, थाहा हुँदैन तर हामीले यो काम गरिराखेको छ। त्यसै कारण परमेश्वरको राज्य हामी त खोजी गरिराखेको हुँदैन, पहिलो स्थान उहाँलाई दिएको हुँदैनौँ। यसो गर्छौँ भने हामी हरेक कुरामा असफल हुन्छौँ। अनि तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। हेर्नुहोस् त, जब साउल राजाले परमेश्वरको वचनलाई त्यागे, त्याग्ने बित्तिकै परमेश्वरले पनि साउल राजालाई त्यागिदिनु भयो। सेम अहिले पनि तपाईँ र म परमेश्वरको वचनलाई जब हामी त्याग्छौँ, जब परमेश्वरलाई हामी व्यवस्था गर्छौँ, आदर गर्दैनौँ, त्यो बेला परमेश्वरले हामीलाई पनि त्यागिसक्नु भएको हुन्छ। आत्मिक रूपमा हामी त्यागिएको हुन्छौँ, हामीलाई कतिचोटि थाहा पनि हुँदैन। त्यसले गर्दा पहिलो स्थान परमेश्वरलाई दिने विषयमा हामी हेऱ्यौँ, पहिलो स्थान हामीले कसरी दिनुपर्छ भन्नाले उहाँको आज्ञाकारी भएर, उहाँको भयमा बसेर, उहाँको अधीनमा बसेर, उहाँले जे दिनुभएको छ जिम्मेवारी त्यसलाई पुरा गर्दै जानु, त्यो चाहिँ परमेश्वरले पहिलो स्थान दिनु। अब हामीले परिवारको बारेमा हेर्नेछौँ।
family को बारे में इस पच्ची परिवार एकदम ही महत्वपूर्ण होने से दूसरों स्थान परिवार ले दिनों पर सत्ता पैरों हमें लाए परमेश्वर ले परिवार दिनों भाई को सा अनि परमेश्वर ले परिवार दी सकने भाई पच्ची हमरा सेवा का इस परमेश्वर संग का संबंध साथ साथ है परिवार संग का संबंध पर जितने महत्वपूर्ण होने चाहिए धेरै मान्छेले म परमेश्वरसँग मेरो सम्बन्ध ठिक छ परिवारसँग सम्बन्ध किन ठिक गर्नु पर्यो र परमेश्वरसँगको सम्बन्ध ठिक भए भइहाल्यो भन्ने खालको हामी सोच्छौँ तर होइन तपाईँ र मैले हाम्रो परिवारलाई सम्हाल्नु नसक्ने व्यक्तिले परमेश्वरको ठिक तरिकाको सेवा गर्न सक्दैन हाम्रो परिवारलाई नै प्रभुमा हुर्काउनु नसक्ने व्यक्तिले परमेश्वरको अरू काम गर्न सक्दैन सबभन्दा पहिला परमेश्वरले हामीलाई एउटा सानो परिवार दिनुहुन्छ त्यहीँबाट हाम्रो टेस्ट सुरु हुन्छ हामीले कतिको ठिक तरिकाले गर्छौँ भन्ने कुरा जिम्मेवार कतिको वहन गर्न सक्छौँ भन्ने कुरा यहाँबाट सुरु हुन्छ त्यो भएर यहाँनिर मोसाको कार्यकाल पछाडि परमेश्वरले इसरायलको लिडरको रूपमा अगुवाको रूपमा यहोशूलाई नियुक्ति गर्नुभयो यहोशूलाई नियुक्ति गरेपछि यहोशूले यहाँनिर इसरायलहरूको बिचमा एउटा लिडरको नाताले उसले के भन्छ यहोशू 14 अध्यायको 15 पदमा यसरी भन्छ तर यदि परमप्रभुको सेवा गर्न तिमीलाई मन पर्दैन भने तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज कि तिम्रो पिता पुर्खाहरूले युप्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरियहरूको देवताहरू तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ यहाँनिर यहोशूले सारा इसरायली त्यो समुदायलाई त्यहाँनिर लगभग 20 लाख मानिसहरू हुन्छ अनि उनीहरूलाई यहाँ यहोशूले एउटा चुनौती दिँदै भन्दै हुनुहुन्छ एउटा अगुवाको नाताले उसले के भन्छ तर यदि परमप्रभुको सेवा गर्न तिमीलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने यहाँनिर क्वेसन यहाँ उहाँले चाहिँ प्रश्न सोध्नुहुन्छ कसको सेवा गर्ने आजै तिमीले रोज कि तिमीहरूका पिता पुर्खाले युप्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरियहरूको देवताहरू कुन चाहिँ पुज्छौ रोज भनेर भन्नुभयो एकदमै त्यो इसरायलहरूको हट्टीपन ढिटपनको कारणले उनीहरूको गनगनको कारणले उनीहरूले कतिचोटि घरिघरि परमेश्वरलाई उनीहरूले चाहिँ एकदमै त्याग्ने परमेश्वरलाई एकदमै परमेश्वरको विरुद्धमा अविश्वासको काम गर्ने अविश्वासको शब्द बोल्ने भएको हुनाले यहाँनिर यहोशूले उनीहरूको अगुवाले भन्दैछ तर अन्तिममा अगुवाले के भन्छ तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ आमेन यहाँनिर यहोशूको सबभन्दा राम्रो पक्ष तिमीहरू लाखौँ मान्छेले जे जे पुज्छौ जे जे पुज तिमीले परमेश्वरलाई चिनेको छौ देखेका छौ शक्तिशाली कामहरू तिमीले मिरकल्स देख्दै आएको छौ 40 वर्षसम्म परमेश्वरले तिमीलाई भोकाइराख्नु भएन तिमीलाई चाहिँ मन नदिनुभयो चट्टान फुटाएर पानी दिनुभयो ओभाना भूमि जस्ता तिमीले लाल समुद्र तर्यौ दिनमा बादलले रातमा आगोले तिमीलाई सुरक्षा दियो र पनि तिमीहरू परमेश्वरमा गनगन गर्छौ विश्वास गर्दैन अविश्वासको शब्द बोल्छ भने कसको सेवा गर्छौ गर तिमीहरूको हातमा छ तर म र मेरो घरानाले कुनै हालतले त्यस्तो सेवा गर्दैनौ जीवित परमेश्वरको सेवा गर्छौँ भनेर त्यहाँनिर यहोशूको प्रतिबद्धता हामी पाउँछौँ तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ यहोशू जस्तो व्यक्ति परमेश्वरलाई चाहेको छ म र मेरो घराना म अनि मेरो घराना यो जोडिएको आफ्नो परिवार त्यसले गर्दा हाम्रो घराना हाम्रो परिवार महत्त्वपूर्ण हुन्छ हामीले कोही कोही बेला बाहिर धेरै शक्तिशाली सेवकै गराएको छ तर हाम्रो घर भत्किराखेको हुन्छ शक्तिशाली रूपमा हामीले अरूको ठाउँमा प्रचार गर्छौँ प्रार्थना गर्छौँ वचन बोल्छौँ तर हाम्रो घर हाम्रै घरको मान्छे चाहिँ आत्मामा निदाय राखेको स्याल्याइ राखेको ब्याक्सलाइड भइराखेको कसै कसैको त प्रभुलाई नचिनेको परिवार हुन्छ पहिलो दायित्व चाहिँ घरबाट सुरु हुन्छ हाम्रो घरलाई ठिकठाक गऱ्यौँ भने बल्ल परमेश्वरले अरू जिम्मेवारी दिँदै लानुहुन्छ आफ्नै घरलाई ठिकठाक गर्नु नसक्ने व्यक्ति आफ्नै घरलाई सम्हाल्नु नसक्ने व्यक्तिलाई अर्को जिम्मेवारी परमेश्वरले दिन सक्नुहुन्न परमेश्वरको त्यो सिस्टम परमेश्वरको चाहिँ त्यो खालको तरिका छ सबभन्दा पहिला सानो एउटा झुन्डा एउटा सानो परिवार उहाँले दिनुहुन्छ त्यसलाई जब सम्हालिसकेपछि त्यसलाई ठिक गरिएपछि त्यो एउटा एक तोरा जस्तो उनले बल्ल 2 तोरा पाउने योग्य हुन्छ त्यो 2 तोरालाई जब उनले ठिक तरिकाले सदुपयोग गर्छ राम्रो सम्हाल्छ राम्रो उसले चाहिँ त्यसलाई व्यवहारमा निकाल्छ अनि 5 तोरा पाउने योग्य हुन्छ त्यसले गर्दाखेरि यहाँ परमेश्वरले भन्नुहुन्छ कि उहाँको निम्ति हामीले के गर्छौँ त्यो उहाँले देखिराख्नु छ उहाँ सर्वज्ञानी भएको हुनाले सर्वव्यापी भएको हुनाले
अन्तर्यामी भएको हुनाले हाम्रो हृदयमा सोचेको कुरा समेत उहाँलाई थाहा छ. उहाँलाई हामी ढाँट्न सक्दैनौँ, छल्न सक्दैनौँ. हाम्रो फ्यामिलीमा हामी के गर्दैछौँ, हाम्रो परिवारले कतिको परमेश्वरमा हामीले समेट्दैछौँ, यो चाहिँ महत्त्वपूर्ण कुरो हुनेछ. अनि यहाँनिर यहोशूले भन्छ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ. अनि तर अरू इस्रायलीहरूको सम्पूर्ण कुराको जिम्मा लिन उसलाई त्यो सम्भव थिएन, यहोशूलाई. त्यो भएर सम्पूर्ण इस्रायली लिडरहरूलाई, उनीहरूको त्यहाँ सम्पूर्ण व्यक्तिलाई खडा गरेर उसले भन्छ, तिमीहरू अझै रोज कसको सेवा गर्छ. परमेश्वर चिनेको छौ, जानेको छौ, अझै पनि अविश्वास गर्छौ, अझै पनि अटेरी हुन्छौ, अनज्ञाकारी हुन्छ भने तिमीहरूको जिम्मामा छ भनेर यहाँनिर भन्नुहुन्छ. तर म र मेरो कारण, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ. म र मेरो कारण, म अनि मसँग प्रत्यक्ष जोडेको मेरो कारण. त्यसकारण मैले पहिला हामी युएनसिसीमा हुँदाखेरिदेखि नै हाम्रो घर परिवारलाई समेट्नुपर्छ, हाम्रो घर परिवारलाई बलियो बनाउनुपर्छ भनेर पहिलादेखि जोड दिएको. हस्बेन्ड वाइफ, यदि तपाईँ मेरिट हुनुहुन्छ भने तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, सेवाकाईमा दुवैजना सँगै हिँड्नुपर्छ, दुवैजनाले सँगै भूमिका निभाउनु पर्छ भनेर मैले पहिलादेखि भनेको. लिडरसिपमा हामीले ल्याउँदाखेरि श्रीमानहरू लिडरमा ल्याउँदा श्रीमतीहरू लिएको छौँ, किनभने हामी र हाम्रो घरना प्रत्यक्ष जोडिएको हुन्छ. यदि हामीले हाम्रो घरनालाई प्रभुको वचनमा ठिक तरिकाले निर्माण गरेका छैनौँ भने, हाम्रो परिवारहरू चाहिँ आत्मिक रूपमा मेच्योरिटीमा परिपक्वतामा आएको छैन भने, त्यसैबाट भोलि हाम्रो सेवाकामा भत्कोस आउँछ, बाधाहरू आउँछ, परीक्षाहरू आउँछ. त्यसले गर्दाखेरि सेवाकामा अगाडि बढ्ने हो कि सेवाकाले हापिदिने हो, त्यो खालको स्थिति आउँछ. त्यसले गर्दा म र मेरो कारण एकदमै यो महत्त्वपूर्ण हुनेछ. त्यसकारण यहाँनिर दोस्रो स्थान परमेश्वरलाई परिवारलाई दिने विषयमा पहिलो तिमोथी 3:4-5 पावल प्रेरितले तिमोथीलाई लेख्नु हुँदाखेरि उहाँले यो यहाँनिर समेटेर लेख्नुभएको छ. हाम्रो घरलाई के गर्नुपर्छ भन्ने कुरामा पावल प्रेरितले यहाँनिर तिमोथीलाई भन्नुभयो, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बना हुन् है. हामीले चाहिँ हाम्रो छोराछोरीलाई पनि सिकाउनु पर्ने अनि आफ्नो घर राम्रो चलाउनु पर्ने व्यवस्थापनको कुरा, आत्मिक कुरा, व्यवहारिक कुरा दुइटै क्षेत्र छ. यो आत्मिक कुरामा हामी धेरै माथि होला, तर व्यवहारिक कुरामा चल छौँ भने त्यसले पनि एक दिन असर पार्छ. व्यवहारिक पक्षमा हामी राम्रो होला, तर आत्मिक पक्षमा घरमा प्रार्थनाको वेदी छैन, घरमा परमेश्वरको भय छैन भने त्यसले पनि असर पार्छ, त्यो अनब्यालेन्स हो. त्यसले गर्दा दुइटै कुरा मिलेर जानुपर्छ. आफ्नो घर राम्ररी चलाउन सक्ने त्यो दुइटै कुरा, आत्मिक कुरा, व्यवहारिक कुरा, र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन् पहिलो नम्बर. यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्छ? यहाँ क्वेसन गरेको छ, प्रश्न गरेको छ. यदि एउटा मान्छेले आफ्नो फ्यामिलीलाई नै समेट्न सक्दैन, आफ्नो परिवारलाई नै प्रभुको वचन अनुसार हिँडाउन सक्दैन भने उसले मण्डली, परमेश्वरको मण्डलीलाई देखरेख गर्न ऊ अयोग्य व्यक्ति, असफल व्यक्ति हुन्छ. त्यसकारण सबभन्दा पहिला परमेश्वरले अघि नै मैले भने एउटा सानो परिवार दिनुहुन्छ, त्यहाँबाट सेवाकै सुरु हुन्छ, त्यहाँबाट टेस्ट सुरु हुन्छ, उसको परीक्षण त्यहाँबाट सुरु हुन्छ, त्यहाँबाट पास हुनुपर्छ. अनि यदि कुनै मानिसले आफ्नो घरलाई तह लाउन जान्दैन भने उसले ठुलो टिमलाई, ठुलो समूहलाई कसरी उसले डोर्याउन सक्छ? त्यो असम्भव हुन्छ. त्यसकारण पहिला घरबाट सुरु हुन्छ. हाम्रो घर कस्तो छ, हाम्रो घरमा कसरी हामीले चाहिँ परमेश्वरको भय मानेर कसरी परमेश्वरमा हामी अगाडि बढ्दैछौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ. यदि आफ्नो घरकाहरूलाई है तह लाउन सक्दैनन्, जान्दैनन् भने तिनले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्छ? त्यो सम्भव हुँदैन. त्यो भएर यहाँनिर एफिसी 5:22-25 मैले राखेको छु. पावल प्रेरितले यहाँनिर हस्बेन्ड वाइफको बारेमा, श्रीमान श्रीमतीको बारेमा यसरी भन्नुभयो, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस. पत्नीहरूको कर्तव्य चाहिँ प्रभुको अधीनमा बसे जस्तै आफ्नो पतिको अधीनमा बस्नुपर्छ. असल कुरामा, असल काममा, परमेश्वरको ठिक वचनमा पत्नीहरू पतिको अधीनमा बस्नुपर्छ. यदि प्रभुको अधीनमा बसेको छ भन्छ तर आफ्नो श्रीमानको अधीनमा, पतिको अधीनमा बसेन भने त्यो व्यक्ति प्रभुको अधीनमा बसेको हुँदैन. उसले प्रत्यक्ष देख्ने आफ्नो श्रीमानको अधीनमा नबस्ने व्यक्तिले, प्रत्यक्ष आफूले देखेको आफ्नो श्रीमानलाई आदर नगर्ने पत्नीले प्रभुलाई आदर गरेको हुँदैन. अनि पतिहरूलाई पनि यहाँ भनेको छ, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर
जसर ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो. अब यहाँ दाजुभाइहरूलाई पतिहरूलाई सल्लाह दिन्छ. पति हो आफ्ना आफ्नो पत्नीहरूलाई प्रेम गर. पहिलो नम्बर आफ्नो पत्नीहरूलाई प्रेम गर. यहाँनिर उदाहरण दिएको छ जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो. त्योभन्दा अर्को ठुलो प्रेम के पनि हुन सक्दैन. मण्डलीको लागि यसुले आफ्नो जीवनलाई अर्पण गर्नुभयो, क्रुसमा बलिदान दिनुभयो. त्यो मण्डली तपाईँ र मेरो निम्ति थियो. अनि त्योभन्दा अर्को ठुलो प्रेम देख्न सक्दैन, अर्को प्रेम हुन सक्दैन. अरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभन्दा ठुलो प्रेम हुन सक्दैन. त्यो भएर हामी पतिहरूले अथवा दाजुभाइहरूले चाहिँ आफ्नो पत्नीहरूलाई प्रेम गर्नुपर्छ. अनि यो चाहिँ एउटा परिवारमा हुनुपर्ने कुरा, परिवारलाई वचनमा हुर्काउनु पर्ने कुरा, परिवारलाई पहिलो दोस्रो स्थानमा राख्ने कुरामा यो वचनमा हुर्काउने कुरा. दोस्रो स्थानमा परिवारलाई राख्ने भन्दैमा परिवारलाई सधैँ इन्जोयको लागि घुमाउने, उनीहरूलाई राम्रो राम्रो खुवाउने, राम्रो राम्रो लुगा किनिदिने मात्रै होइन, वचनमा हुर्काउने कुरा हो. परिवारलाई दोस्रो स्थानमा दिने भनेको चाहिँ दोस्रोमा चाहिँ हाम्रो परिवारलाई हामीले राम्रो तरिकाले हामीले म्यानेज नगरेसम्म परमेश्वरले हामीलाई मण्डलीको जिम्मेवारी दिन सक्नुहुन्न. मण्डलीको अरू जिम्मेवारीमा उहाँले थप्न सक्नुहुन्न. उहाँले पाँच तोरा दिन सक्नुहुन्न. त्यसले गर्दा पाँच तोरा पाउनको लागि त्यो दुई तोरालाई ठिक तरिकाले सम्हाल्नु पर्ने हुन्छ. अनि एक तोरालाई पहिला ठिक तरिकाले सम्हाल्ने नसम्हालेसम्म परमेश्वरले दुई तोरा दिनुहुन्न. अब यहाँ छोराछोरीको बारेमा, छोराछोरीले पनि के गर्नुपर्छ. हामी कोही यहाँ छोराछोरी छौँ, कोही बाउ आमा छौँ. म आफै पनि मेरो बाबा हुनुहुन्छ अनि म छोरा भएको हुनाले मेरो कर्तव्य रहन्छ. अनि मेरो पनि छोराछोरी छन् अनि म बाउको मेरो कर्तव्य रहन्छ. यहाँनिर भन्छ एफिसी छ अध्यायको एकदेखि चारमा यसरी पाउँछौँ, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबाको आज्ञा पालन गर किनकि यो उचित हो. छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबाको आज्ञा पालन गर भनेछ. प्रभुमा भन्ने शब्द जोडेको छ. आफ्ना आमा बाबाको आज्ञा पालन गर किनकि यो उचित छ, एकदमै उचित छ अरे. अनि आफ्ना बाबु र आमाको मान गर जो प्रतिज्ञा सहितको पहिलो आज्ञा. बाबा र आमाको आदर मान नगर्ने छोराछोरी कहिले पनि सफल हुँदैन, कहिले पनि आशिषित हुँदैन. तिन पदमा कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्. जब बाउ आमालाई मान गर्ने, आदर गर्ने, आमा बाबाको अधीनतामा बस्ने, आमा बाबाले भनेको कुरामा आज्ञा पालन गर्ने छोराछोरी चाहिँ पृथ्वीमा दीर्घायु, लङ लाइफ, लामो आयु परमेश्वरले दिनुहुनेछ, आशिषले परमेश्वरले भन्नुहुनेछ. र यहाँ चार पदमा हामी बाबा आमाहरू, हामी जो पार्टनर्सहरू बाउ आमाहरू छौँ, हाम्रो लागि परमेश्वरको वचन यहाँ पावले यसरी राख्नुभयो. बाबु हो आफ्ना छोराछोरीलाई रिस नउठाउ तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउ. अब हामी बाउहरूले अथवा आमाहरूले चाहिँ छोराछोरीलाई अनावश्यक रिस उठाउने काम गर्नु हुँदैन. बाउ आमाले छोराछोरीलाई थर्काएर ठिकमा राख्नु त्यो चाहिँ हामी चाहिँ महान बाउ आमाहरू होइनौँ. थर्काएर केही समय मात्र हामीले ठिकमा राख्न सक्छौँ तर सधैँ राख्न सक्दैन. थर्काएर उसलाई चाहिँ हामीले आँखाको इसारामै एटेन्सन गर्ने गरेको छौँ भने त्यो लङ टर्म हुँदैन. तर प्रेम साथ प्रभुको वचन र शिक्षामा हुर्काएर उनीहरूलाई हामीले निर्माण गरेका छौँ भने उनीहरू चाहिँ एकदमै भोलि परमेश्वरको लागि मनपर्दो भाँडाहरू, परमेश्वरको असल सेवक सेविकाहरू निर्माण हुँदै जाने हुन्छ. अनि बाबु हो आफ्ना छोराछोरीले रिस नउठाऊ तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ. दुइटा कुरा हामीले जेसुकै होस् भने फेरि उनीहरूलाई छाडा छोड्ने पनि होइन. यहाँनिर हामीलाई क्राइटेरिया तोकिदिएको छ कि हामी बाबुहरूले, बाबु आमाहरूले चाहिँ छोराछोरीलाई अनावश्यक रिस उठाउने काम गर्नु हुँदैन. उनीहरूले गल्ती गर्दाखेरि भन्नुपर्छ, प्रेमसाथ गल्ती देखाउनुपर्छ. अबदेखि यसो नगर भन्नु सक्छौँ, करेक्सन गर्ने हाम्रो कर्तव्य हो. तर सधैँ त्यतिकै रिस उठाउने काम, थर्काएर हाम्रो अधीनतामा राख्ने काम हामीले गऱ्यो भने एक दिन विस्फोट हुन्छ. त्यो धैर्यको बात फुट्छ, उनीहरूले इख राख्दै बस्छ. भोलि म पनि एक दिन मेरो बल आउँछ, म जवान हुन्छु, जवानी हुन्छु, त्यो बेला मेरो बाउलाई म देखाउँछु भन्छ. त्यसले गर्दा हामीले कहिले पनि रिस उठाउने काम गर्नु हुँदैन. हो उनीहरूलाई हामीले भन्नुपर्ने, हामीले करेक्सन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, तर परमेश्वरको वचन अनुसार गर्नुपर्ने हुन्छ. र यहाँ भन्छ तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ. हामीले हाम्रो छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काएका छौँ भने भोलि उनीहरू एउटा
परमेश्वरको भयमा बसेर परमेश्वरको असल कारिन्दा असल सेवक सेविकहरू हुँदै जानेछ। त्यो भएर यो हाम्रो कर्तव्यभित्र पर्छ। त्यो भएर यो दोस्रो स्थान परिवारलाई दिने विषयमा हामी हेर्दैछौँ। दोस्रो स्थान परिवारलाई व्यवस्था छ अध्यायका छदेखि नौमा यसरी वचनले हामीलाई सिकाउँछ। व्यवस्थामा यसरी परमेश्वरले मसाद्वारा दिनुभयो। यो व्यवस्था तपाईँ र मेरो लागि पनि आज त्यति नै महत्त्वपूर्ण छ, त्यति नै यो भनौँ कि आवश्यकता छ। अनि यहाँनिर छ पदमा भन्छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ, घरमा बस्दा बाटोमा हिँड्दा ढल्किएर सुत्दा उठ्दा तिनको चर्चा गर। अब हामीले गर्नुपर्ने हाम्रो काम चाहिँ परमेश्वरले दिनुभएको जति पनि आज्ञाहरू छ, वचनहरू छ, त्यसलाई चाहिँ हामीले हाम्रो आफ्ना छोराछोरीहरूलाई चाहिँ होसियारी साथ सिकाउनु पर्छ। आजको मण्डलीले सिकाउनु पर्ने गर्नुपर्ने काम चाहिँ यो, उनीहरू आफ्नो उमेर आएपछि उनीहरूको आफ्नै भनौँ कि डिसिजन गर्ने क्षमतामा आएपछि उनीहरूले गर्छ, यतिखेर म उसलाई भनिराख्दिनँ भन्ने होइन, यतिखेरदेखि नै भन्ने हो, बच्चादेखि नै। यो धेरै कन्ट्रीहरू, यो जति पनि यो युरोप कन्ट्रीतिर विशेष गरी यो पश्चिमी राष्ट्रहरूमा मानव अधिकारको कुरा एकदमै धेरै माथि ल्याउँछ। छोराछोरीलाई चर्च लानु कर लाउनु हुँदैन, बाइबल पढ्नु कर लाउनु हुँदैन, ऊ पछि उसको उमेर आएपछि 18 वर्ष पुगेपछि ऊ आफै निर्णय हुन्छ, ऊ चर्च जान्छ कि जाँदैन, उसको खुसी भनेर छोडिदिएकोले गर्दा आज युरोप कन्ट्रीतिरको मण्डली एक पुस्ते मण्डली भएर मण्डली भवन ठुल्ठुलो छ तर त्यहाँभित्र सेवाकै गर्ने मान्छेहरू छैन। दुःख लाग्दो छ। त्यहाँनिरको अहिलेको क्वायरहरू हेर्ने भने 65 वर्ष 70 वर्ष पुगेको बुढाबुढी क्वायरमा बसेर चाहिँ वर्सिप गर्छन्, किनभने त्यहाँ जवानहरू टिनेजरहरू छैन, उनीहरूले सुनाइन, उनीहरूलाई डोरेन। मानव अधिकार चाहिँ परमेश्वरको वचन भन्दा धेरै तल छ। ह्युमन राइट्सको कुरा हामी धेरै गर्छौँ, मानव अधिकारको कुराले परमेश्वरको वचनले कहिले पनि काट्न सक्दैन। परमेश्वरको वचनले भन्छ तिम्रो छोराछोरीलाई होसियार साथ सिकौ, बच्चामै कहाँ कहाँ सिकाउने, चर्चमा मात्रै होइन, एक दिन त्यो सटरडे अथवा सन्डेको आराधनासँग ती मात्रै सिकाएर हुँदैन, काफी छैन, घरमा बस्दा बाटोमा हिँड्दा ढल्किएर सुत्दा उठ्दा तिनको चर्चा गर भने हाम्रो बच्चाले हामी कहाँ कहाँ सिकाउनु पर्छ। यहाँनिर क्राइटेरिया तोकिदिएको छ, आफ्ना छोराछोरीहरूलाई पहिलो नम्बर होसियार साथ सिकाउने, परमेश्वरको वचनमा हुर्काउने हाम्रो दायित्व रहनेछ। अनि घरमा बस्दा बाटोमा हिँड्दा ढल्किएर सुत्दा र उठ्दा तिनको चर्चा गर, हामीले परमेश्वरको वचनको चर्चा गर्नुपर्छ, उनीहरूको हृदयमा त्यो हालिदिनुपर्छ, उनीहरूको त्यो आत्मामा त्यो डाउनलोड भएको छ भने त्यसले उनीहरूलाई सुरक्षा दिन्छ, त्यो वचनले उनीहरूलाई चाहिँ सही बाटोमा डोर्याउँछ। अनि यहाँनिर 8 पदमा भन्छ, ती आफ्ना हातहरूमा चिन्हको लागि कसी राख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्नो घरको द्वारको चौकोस र मूल ढोकाहरूमा लेख, ताकि नानीहरूले जतासुकै हेर्दा पनि वचन देखोस् भनेको छ। त्यो पुरानो नियममा त्यो खालको चलन थियो, उनीहरूले कपडाहरूमा अनि त्यो वचन छापेर चाहिँ निधारतिर बाँधिदिन्थ्यो, हातमा यो पाखुरा बाँधिदिन्थ्यो, घरतिर राखिदिन्थ्यो यहुदीहरूको चलनमा। अहिले त्यो छैन, तर पनि हामीसँग वचन छ, अनि त्यो वचन चाहिँ हाम्रो नानीको हृदयमा राख्ने कोसिस हामीले गर्नुपर्छ। अब ऊ ठुलो भएपछि जवान भएपछि उसले निर्णय गर्छ होइन, परमेश्वरले तपाईँ र म बाउ आमाको ठाउँमा राख्नुभएको छ, हाम्रो दायित्व हुनेछ। भोलि परमेश्वरले तपाईँ र मसँग हिसाब माग्नुहुन्छ। हाम्रो बच्चाहरू हो, तर परमेश्वरको रगतले किनेका, परमेश्वरको सम्पत्ति भएको हुनाले ठिक तरिकाले हामीले निर्माण गर्नु, ठिक बाटोमा डोर्याउनु, सही शिक्षा दिनु, सही कुरामा उनीहरूलाई हामीले चाहिँ उनीहरूलाई डोर्याउँदै हुर्काउँदै लानु हाम्रो दायित्व भएको हुनाले हामीले चाहिँ जहिले पनि यो कुरामा चुक्नु हुँदैन। एउटा बाउ आमाको कर्तव्य भनेको त्यो परिवारलाई दोस्रो स्थान दिने भन्दैमा परिवारलाई मनोरञ्जन गराएर मिठो खुवाएर राम्रो राम्रो लुगा उसले चाहेको चिज किनिदिनु, त्यो मात्रै परिवारलाई पहिलो दोस्रो स्थान दिनु होइन, परिवारलाई वचनमा हुर्काउने कुरा खास परिवारको लागि हामी के गर्दैछौँ अनि यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यही परिवार चाहिँ त्यो मण्डलीमा गएर मण्डलीको सेवा गर्नुभएको, त्यही परिवार नै त्यहाँ मिलेर परमेश्वरको एक्लेसिया भएको हुनाले हाम्रो परिवारमा ठिक नभएको व्यक्ति मण्डलीमा 81 ठिक हुँदैन। त्यसले गर्दा सबैभन्दा पहिले ठिक हुने ठाउँ भनेको परिवार, सानो घरमा, त्यसपछि त्यही परिवार एउटा स्वस्थ परिवार मण्डलीमा जाँदा स्वस्थ मण्डली हुने परमेश्वरले निर्माण गर्ने काम गर्छ। अब काम हो, हामी परमेश्वरको वचनले जहिले विश्वासीलाई सन्तुलन तरिकाले जिउने अथवा ब्यालेन्समा जिउने कुरा सिकाउँछ। हामी अल्छी गर्ने व्यक्तिलाई एक टुक्रो रोटी पनि नखाओस् भनेको छ, तर सधैँ कामको दास कमाएर पनि नहो भनेको छ। हामीले ब्यालेन्समा काम गर्नुपर्छ, अनि काम
गर्दा खुसी साथ हामीले गर्नुपर्ने हुन्छ. त्यहाँनिर काम गरेको कुरा हामीले पाउँछौँ. हामी सबै काम गर्नुपर्छ. सबै प्रकारको काममा हामी मेहनती हुनुपर्छ. साथसाथै हाम्रो कामले परमेश्वरको महिमाको काम हुनुपर्छ. त्यसले गर्दाखेरि एकछिन माफ गर्नुहोस्, यो कम्प्युटरलाई त छाड्नै पर्दैन. अनि यो काम गर्ने सिलसिलामा परमेश्वरको वचनले भन्छ, हामी काम गर्नका लागि परमेश्वरले हामीलाई हात खुट्टा दिनुभएको छ, हामीलाई सबै क्षमताहरू दिनुभएको छ, हामीले काम गर्नुपर्छ. अनि त्यो काम गर्दै पनि परमेश्वरको महिमाको काम हामी गर्न सक्छौँ. अनि ओके, तेस्रो स्थान हाम्रो कामलाई दिनुपर्छ हामीले. अनि काम गर्ने सिलसिलामा हामी जहीँ पनि ख्रिस्टको गवाही बनिनुपर्छ. अनि कलसी 3:22-25 हामीले यसरी पाउँछौँ. यहाँनिर परमेश्वरले जसरी पावललाई यो खालको प्रकाश दिनुभयो, अनि पावल प्रेरितद्वारा कलसीको मण्डलीलाई लेख्नुभयो. त्यहाँनिर भन्छ, कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस्छ. 23, तिमीहरू जे गर्छौ दिलो जनले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तो गर. हामी इसाईहरू, हामी विश्वासीहरू चाहिँ मानिसको जस्तो होइन, परमेश्वरको सेवा गरे जस्तो तरिकाले काम गर्नुपर्छ, मन लाएर काम गर्नुपर्छ. हामीले ढाँट्नु छल्नु आँखा छल गर्नु हुँदैन, काम चोर्नु हुँदैन. काम गर्दा हामी इमान्दारीपूर्वक गर्नुपर्छ, ताकि हामीले काम गरेको ठाउँमा पनि हाम्रो परिचय असल गवाई त्यहाँ हामीले राख्न सक्नुपर्छ. असल गवाई त्यहाँनिर मानिसले हाम्रो जीवनबाट देख्नुपर्छ. त्यो भएर हाम्रा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन. धेरै मान्छेले आँखा सल गर्छ, मालिक भएको बेला एकदमै राम्रो काम गर्छ, एकदमै खटे जस्तो होइन, एकदमै मेहनती जस्तो गर्छ, तर मालिकले भने बित्तिकै थक्न थाल्छ. हामी त्यसो गर्नु हुँदैन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस्छ. साँचो हृदयले चाहिँ प्रभुको डर राखेर त्यहाँ मालिकले नदेखेर पनि, सुपरभाइजरले नदेखे पनि, म्यानेजरले नदेखे पनि प्रभुले देख्नुहुन्छ भन्ने कुरा हामीले त्यो हेक्का राख्नुपर्छ. जहिले त्यो भुल्नु हुँदैन. अनि तिमीहरू जे गर्छौ ढिलो ज्यानले गर्ने गर, त्यहाँनिर एकदमै राम्रो शब्द ढिलो ज्यानले गर्ने गराउनुहुन्छ. जे गर्छौ मन लाएर गर्ने ढिलो ज्यानले, हाम्रो कामबाट पनि परमेश्वरको महिमा हुनुपर्छ. ढिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै गर. काम त मालिकको गर्दैछौँ, तर त्यहाँ परमेश्वर पनि हुनुहुन्छ. अनि परमेश्वरको अनुग्रहमा हामीले त्यो काम पाएको हुन्छौँ. त्यसले गर्दा परमेश्वरको प्रभुको सेवा गरे जस्तै बिना गनगन हामीले गर्नुपर्ने हुन्छ. यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार इनामको रूपमा पाउनेछ, तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेको छ. त्यसले गर्दा हामी ख्रिस्टको सेवकहरू भएको हुनाले, उहाँका छोराछोरी भएको हुनाले, हामीबाट हाम्रो काममा पनि, हाम्रो व्यवहारमा पनि ख्रिस्ट प्रचारिनुपर्छ, ख्रिस्ट झल्किनुपर्छ, ख्रिस्टको असल नमुना त्यहाँ देखिनुपर्छ. अनि यहाँनिर पावलले भन्छ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ, तर यसमा पक्षपात होइन. हामीले कुकर्मको काम गर्दैछ भने, आँखा छल गर्ने, ढाँट्ने, ठक्ने गर्दैछ भने, त्यो कुकर्मको फल हामीले पछि दण्ड पाउनेछ, पक्षपात हुँदैन भनेको छ. कुकर्मको फल चाहिँ कुकर्मीले पाउनेछ, जसले कुकर्म गर्छ उसले पाउनेछ, यसमा पक्षपात हुँदैन. परमेश्वरले हामीलाई एक्स्ट्रा फेभर गर्नुहुन्न, हामी जे गर्छौँ त्यो हामीले पाउँछौँ. अनि पहिलो कुरन्थी 9:6-9 भन्छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छन्, र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छन्। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस् इच्छा नभए होइन, न त कर्कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ. यहाँनिर दिने कुरा, छर्ने कुराहरूमा हामीले हेर्दैछौँ. हामीले खुसी प्रभुको काम गर्दैछौँ भने, खुसी साथ परमेश्वरसँग हामी अगाडि बढ्नको लागि सहकार्य गर, हामी तयारीको साथमा जाँदैछौँ भने, परमेश्वरले हामीलाई प्रशस्त मात्रामा उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ.
अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस् नभए इच्छा नभए होइन ना त कर्कापमा परेर हामीले कर्कापमा गरेको काम छानेको हुन्छ तर साँचो हृदयबाट खुसी साथ गर्छ भने हामीले त्यो सधैँ त्यो काम गर्दाखेरि हामीलाई ऊर्जा आउँछ हामी कहिले पनि थाक्दैनौँ किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ खुसी साथ हामीले परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित धेरै नै सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक त्यहाँदेखि हामीले जब असल काम हामीले गर्छौँ अनि हामीले खुसी साथ गर्छौँ त्यो बेला परमेश्वरले हाम्रो कामलाई एकदमै आशिष गर्नुहुन्छ त्यो कामलाई उहाँले अप्रुभ गर्नुहुन्छ यसरी लेखिएको छ उसले छर छर गरिबहरूलाई दिन्छ उसको धार्मिकता सदा सर्वदय रहिरहन्छ हामीले जब छर्छौँ गरिबहरूलाई दिन्छौँ खुसी साथ काम गर्छौँ त्यो कहिले पनि खेर जाने छैन भजन सङ्ग्रह 126:5-6 यसरी भन्छ आँसुको साथमा छर्नेहरूले अनन्तको गीत गाउँदै कटनी गर्नेछन् जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छन् त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कन्छ हामीले अहिले आँसुको साथ दुःखको साथमा हामीले परमेश्वरको काम गर्दैछौँ भने छर्दैछौँ भने अब हामी एक दिन है एक दिन हामी आनन्दको गीत गाउँदै हामीले फसल बटुल्नेछ कटनी गर्ने मौका पाउनेछ जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्काउँछ जो मान्छे रुँदै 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 बिउ बिउ छर्कन बिउ छर्न जान्छ अरे अनि तिनीहरू चाहिँ त्यो चाहिँ फसलको बिटा बोकेर एक दिन त्यो कटनीको समयमा बिटा बोकेर आनन्दको गीत गाउँदै फर्किनेछ त्यसले गर्दा तपाईँ र मैले दुःख गरेर मेहनतको साथमा खुसी साथ जब काम गर्छौँ एक दिन त्यो हाम्रो कामको परिणाम हामीले पाउनेछौँ कहिले पनि त्यो हाम्रो काम व्यर्थ जाँदैन त्यो भएर काम गर्दा खुसी साथ गर्नुपर्ने कुराहरू काम गर्दा एउटा गवाही देखाउनु पर्ने कुराहरू यहाँ भन्छ धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन किनभने मानिसले जे रोप्दछ त्यसको कटनी गर्नेछ जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ तर जसले आफ्नो आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ यहाँनिर गलाती 6 हामी 7-10 हामी पढ्दैछौँ अनि पावलले भन्दछ धोकामा नपर हामी परमेश्वरलाई थाहा छैन मैले जे गरे पनि मैले ढाट्दैछु छल्दैछु ठग्दैछु कसले देखेको छ र भन्नु हुँदैन धोकामा पर्नु हुँदैन परमेश्वरको ठट्टा हुँदैन किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ हामीले जे रोप्छौँ त्यसैको परिणाम पाउने हो जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले पापमय स्वभावबाट सर्वनाशको कटनी गर्नेछ एक दिन खरानी हुने उसको सबै योगदान र चाहिँ खरानी हुन्छ तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ त्यसकारण हामीले आत्माबाट जब रोप्छौँ अनि आत्माबाट नै अनन्त जीवनको कटनी गर्ने मौका हामीले पाउँछौँ नौ पदमा भलाइ गर्ने काममा हामी नथाकौँ किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ भलाइ गर्ने काम अरूको लागि उन्नति गर्ने काम अरूलाई मद्दत गर्ने काम अरूको भार उठाउने कामहरूमा हामी कहिले पनि थाक्नु हुँदैन अनि भलाइ गर्ने काममा हामी नथाकौँ भनेर यहाँ भन्छ यदि हामीले हिम्मत हारेनौँ भने गिभ अप गरेनौँ भने हामी लङ टर्म त्यसलाई गरेर त्यो कम्प्लिटली पुरा गर्छौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ भनेको छ इनाम पाउनेछ फसल बटुल्न पाउनेछ यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दैछौँ मौका पाएअनुसार जति मौका पाउँछौँ हामीले सबै मानिसहरूको भलाइ गर्ने कोसिस गर्नेछौँ विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवारको अझै विश्वासको परिवार मण्डली परिवारको चाहिँ प्राथमिकतामा हामीले राख्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि हामीले पहिलो स्थान परमेश्वरलाई जब दिन्छौँ त्यसपछि अरू दोस्रो र तेस्रो हामीलाई गर्नको लागि सजिलो हुनेछ सबभन्दा पहिला स्थान परमेश्वरलाई दिँदैनौँ भने त्यो परमेश्वरको रिक्वायरमेन्टभित्र हामी रहँदैनौँ भने त्यो दोस्रो र तेस्रो काममा पनि हामी असफल हुन्छौँ अनि दोस्रो हाम्रो परिवारले प्रभु हुर्काउने समेट्ने अनि हाम्रो परिवारलाई चाहिँ परमेश्वरको राज्यको योग्यको व्यक्ति बनाउँदै लाने हाम्रो दायित्व हुनेछ अनि तेस्रोमा चाहिँ हामीले पाएको कामबाट पनि परमेश्वरको महिमा गवाही मानिसले देख्नुपर्छ हाम्रो काम हाम्रो व्यवसायबाट पनि हाम्रो व्यवहारबाट पनि ख्रिस यसो झल्किनु पर्दछ अनि ख्रिस यसोको गवाही मानिसले देख्नुपर्छ किनभने हामीले काम गरेको ठाउँमा हाम्रो इम्प्लोयर हाम्रो मालिकहरू अन्य जातिहरू हुनसक्छ उनीहरूले चाहिँ यो मेरो काम गर्ने चाहिँ क्रिस्चियन हो ऊ चाहिँ विश्वासी हो भने उसले थाहा पाएको हुन्छ त्यो बेला
हामीलाई उसले हेर्छ, ऊ विश्वासी भएर कतिको इमान्दार छ, कतिको उसले चाहिँ काममा सत्य काम गर्छ, कतिको चाहिँ उसले नठगिकन काम गर्छ भनेर हेरिराखेको हुन्छ। त्यसले गर्दा हामीबाट कि त ख्रिस्टको बदनाम गरिराखेको हुन्छ कि त ख्रिस्टको महिमाको काम भइराखेको हुन्छ। त्यसकारण हामीले चाहिँ ख्रिस्टको महिमाको काम गर्नुपर्ने हुन्छ, ख्रिस्टको बदनाम गर्नु हुँदैन। त्यसले गर्दा अब कामलाई प्राथमिकतामा पहिलो स्थानमा राख्नु हुँदैन। काम गर्ने ठाउँमा हामीले यदि सङ्गतिको लागि टाइम मिल्दैन भने हामीले त्यो कामै छोड्नुपर्छ, किनभने काम चाहिँ तेस्रो चिज हो, हाम्रो व्यवसाय चाहिँ तेस्रो चिज हो। हाम्रो कामले प्रभुको राज्यमा बाधा हुन्छ भने हामीले त्यो कामलाई छोड्नु सक्नुपर्छ, त्यो कामलाई चेन्ज गर्न सक्नुहुन्छ प्रार्थना सहित। त्यो कामको दास भएर यता सेवकाईलाई परमेश्वरको राज्यको र धार्मिकको खोजी गर्ने कुरा हामी गुमाउँदैछौँ भने हामीले ठुलो ठुलो कुरा हामी गुमाउँदैछौँ, त्यो बेला हामी असफल हुन्छौँ। त्यसले गर्दाखेरि कामको दास हुनु हुँदैन, अनि हामी क्रिस्चियनहरू अल्छी पनि गर्नु हुँदैन, हामी मेहनती हुनुपर्छ, हामी परिश्रम गरेर अरूलाई पनि सपोर्ट गर्ने व्यक्तिहरू हुनुपर्छ। त्यो भएर खुसी साथ दिनेले परमेश्वरले सधैँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हामीले अघि हेऱ्यौँ, हुन्छ, हामी आज हामीले सिकेको कुरा, पहिलो स्थान परमेश्वरलाई, दोस्रो परिवारलाई, तेस्रो हाम्रो व्यवसाय काम अथवा मिनिस्ट्री जे पनि भन्न सक्छ, मिनिस्ट्रीको पछि कुदेर परिवार भत्काइराखेको छौँ भने त्यो गलत हो। मिनिस्ट्रीको कामको पछि कुदेर परमेश्वरलाई भुल्दैछौँ भने, परमेश्वरको रिक्वायरमेन्टबाट हामी बाहिर जाँदैछौँ भने हामी गल्ती गर्दैछौँ। त्यसले गर्दा पहिलो स्थान परमेश्वरलाई सारा हृदयले, सारा मनले, सारा प्राणले, सारा समाजले प्रेम गर्ने अथवा उहाँलाई आदर गर्ने, है, यो परमेश्वरको रिक्वायरमेन्टभित्र आउँछ। अनि मती 6:33 भन्छ, सबैभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर अनि सबै थोक तिमीलाई दिइनेछ, अर्थ थपिनेछ, सबै थोक। त्यो सबै थोकभित्र हामीलाई दैनिक जीवनमा चाहिने सबै कुरा पर्छ। त्यहाँ घाँस बाँस कपासको कुरा, सुरक्षाको कुरा, दीर्घायुको कुरा, सबै कुरा पर्छ त्यहाँभित्र। त्यो सबै कुरा जुटाउने परमेश्वर हुनुहुन्छ, सबै कुराको सोर्स उहाँ हुनुहुन्छ, सबै कुराको मालिक उहाँ हुनुहुन्छ, अनि स्वर्ग र पृथ्वीको परमेश्वर उहाँ मालिक भएको हुनाले सबै कुरा उहाँबाट आउँछ। त्यसकारण सबभन्दा पहिला स्थान परमेश्वरलाई हामी दिउँ। पहिलो स्थान परमेश्वरलाई दिने व्यक्ति कहिले पनि मागी खाने भएको छैन पृथ्वीमा, संसारमा, मेरो जीवनमा कहिले पनि मैले त्यस्तो देखेँ। पहिलो स्थान परमेश्वरलाई दिने व्यक्ति मागी खाने भएको छैन भने उसलाई जुटाउने सबै कुरा, उसको लागि सबै कुरा बन्दोबस्त गर्ने परमेश्वर हुनुहुन्छ, सबै कुरा बन्दोबस्त गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई जब पहिलो स्थान दिन्छौँ, त्यहाँबाट त्यो परिवार एउटा सफल परिवार, सुखी परिवार हुँदै जान्छ हरेक क्षेत्रमा। अनि दोस्रो, हाम्रो परिवारलाई कतिको हामीले निर्माण गर्दैछौँ प्रभुको सेवकाइमा। म एक्टिभली सेवकै गर्छु होला, तर मेरो परिवारलाई मैले, मेरो बालबच्चाहरू, मेरो परिवार, मेरो मसँग जोडेको व्यक्तिहरूलाई मैले निर्माण गरेको छुइनँ भने म एउटा असफल लिडर हो। मेरो विश्वास त बचाएर राखेँ, तर अरू काम मैले सफलतापूर्वक गर्न सकिनँ। त्यसले गर्दा परमेश्वरले त्यो हेर्नुहुन्छ। अनि तेस्रो चाहिँ काम, तपाईँ हामी काम गर्नुपर्छ, कहीँ न कहीँ काम गर्छौँ, त्यो कामबाट यीशुको गवाही हामीबाट मानिसले देख्नुपर्छ। हामी जहिले पनि इमान्दार हुनुपर्छ हाम्रो काममा, हाम्रो कामलाई गर्दैछु सोच्नुपर्छ, त्यहाँ पनि परमेश्वरको उपस्थित छ भनेर हामीले याद गर्नुपर्छ। त्यसो गर्दाखेरि हामीबाट ख्रिस्टको साक्षी मानिसले देख्नेछन्, ख्रिस्टको महिमा त्यहाँबाट देखिनेछ। त्यसकारण यो तिनवटा विषय हामीले आज हेऱ्यौँ, पहिलो स्थान परमेश्वर, दोस्रो स्थान फ्यामिली, तेस्रो स्थान काम व्यवसाय। हामी क्रिस्चियनहरू अल्छी गर्नु हुँदैन, मेहनत गर्नुपर्छ। एकदमै मेहनती व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ, मेहनती। पावल प्रेरित आफै मेहनती हुनुहुन्थ्यो, उहाँ प्रचार गर्नुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो, उहाँ प्रेरित हुनुहुन्थ्यो, तर उहाँले टेन्ट मेकर, उहाँ टेन्ट बनाउनुहुन्थ्यो। अनि त्यो टेन्ट त्यो बेला चाहिँ अस्थायी घरको रूपमा चलाउँथ्यो मानिसहरूले, अनि उहाँले चाहिँ त्यो टेन्टहरू बिक्री गर्नुहुन्थ्यो, अनि आफ्नो सम्पूर्ण मिसनको यात्राको खर्च आफै जुटाउनुहुन्थ्यो। पावल प्रेरित हेर्नुहोस् त, ऊ अल्छी हुनु न थियो। पावल प्रेरित एकदमै
एकदमै मेहनती व्यक्ति त्यही भएर उहाँले अरूलाई भन्नु सक्थ्यो, उसले भन्नु सक्थ्यो त्यो कुरा. हामी आफै मेहनती छैनौँ भने हामीले अरूलाई मेहनत गर भन्नु सक्दैनौँ. जुन कुरामा हामी छैनौँ त्यो कुरालाई हामीले फोकस गरेर अरूलाई भन्नु सक्दैनौँ. त्यसले गर्दा पावलमा सबै कुरा कुरामा होइन, व्यवहारिक पक्षमा पनि ऊ एकदमै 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 पक्का व्यक्ति हुनुहुन्थ्यो. पावल कसरी जिउनुपर्छ भन्ने कुरा राम्रो बुझेको व्यक्ति. पावल अनमेरिड हुनुहुन्थ्यो, तर मेरिडहरूलाई होइन परिवारलाई कसरी शिक्षा दिएको छ उहाँलाई त्यो अनुभवै थिएन वास्तवमा हेर्ने हो भने. तर उहाँले एफएससीको पुस्तकमा होइन कति मजाले भन्नु, हस्बेन्ड वाइफको बिचमा, छोराछोरी र आमा बाउको बिचमा कति राम्रो शिक्षा दिनु. अनि पावल चाहिँ धेरै कुरामा मेहनती भएको हुनाले पावलको सेवका एकदमै सक्सेसफुल एकदम सफलतापूर्वक उहाँले पुरा गरेको हामी देख्छौँ. पावल त्यस्तो व्यक्ति हो, एक दिन पहिला क्रिस्चियनहरूलाई सताउने, मण्डलीलाई सतावट दिने व्यक्ति, तर ऊ परिवर्तन भएपछि ऊ चाहिँ सबैभन्दा ख्रिस्टको नजिकमा सेवका गर्ने. धेरै बाइबलविदहरूले भन्छ येशु प्रभुले 3.5 वर्षमा पुरा गर्न नसकेको सेवाकै, कम्प्लिट गर्न नसकेको सेवाकै पावलद्वारा पुरा भएको पुरा गर्यो भनेको छ. येशु प्रभुले गर्न बाँकी रहेको काम पावल पावलले 13 पत्र उहाँले लेखेको पत्रले एउटा धर्मशास्त्रमा स्थान पायो. आज हामीले त्यो पढ्छौँ परमेश्वरको वचनको रूपमा. अनि पावल त्यस्तो प्रकारको एउटा व्यवहारिक व्यक्ति, प्र्याक्टिकली पावलले मुखले मात्रै सिकाएन तर उसले प्र्याक्टिकली व्यवहारमा देखाउनु. त्यसले गर्दा तपाईँ र म मुखले बोल्नुभन्दा पनि प्र्याक्टिकली मान्छेले हेर्छ. हामीले मुखले बोल्छौँ, हाम्रो विश्वास भित्रको विश्वास मान्छेले देख्दा, तर हाम्रो जीवनलाई मान्छेले देख्छ, हाम्रो जीवनलाई मान्छेले अध्ययन गरेर राखेको हुन्छ, हरेक दिन हाम्रो जीवनशैलीलाई उनीहरूले निहालेर हेरिराखेको हुन्छ. त्यसले गर्दा आज हामीले यो 3 विषयमा सिक्यौँ. परमेश्वरले हामी सबैलाई अनुग्रह गरून्, हाम्रो सबैलाई परमेश्वरले प्रशस्त आशिष गरून्. र बाँकी समय हाम्रो प्रेम दाजु अल्डर प्रेम दाईलाई म दिँदै बिदा चाहन्छु. यहाँहरू सबैलाई धेरै धन्यवाद. जय मसीह.